हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज हामीले ड्राई माछाको झोल बनाएर देखाउन जाँदैछौँ। अब यो बनाउन सुरु गरौँ है त। मैले यहाँ 6-7 वटा लसुनलाई यसरी थिचेँ। सबै लसुनलाई थिचिसकेर यतिको मसिनो बनाएपछि, एकदम मसिनो गराउनु पर्दैन, यतिको बनाएपछि मैले यसमा 1 इन्च जति अदुवा पनि राखेँ। अदुवा पनि राखेर मैले यसलाई पिस्छु। र यसरी पिसिसकेपछि मैले यहाँ 1 ठुलो चम्चा तोरीको धुलो राखेँ, आधा सानो चम्चा बेसार पाउडर राखेँ, आधा सानो चम्चा रातो खुर्सानीको धुलो पनि राखेँ। तपाईलाई राख्न मन छ भने राख्नुस्, नत्र नराखे नि हुन्छ खुर्सानीको धुलो। र यहाँ मैले जिरा धनिया पनि राखेँ। मैले आधा सानो चम्चा टिमुरको धुलो पनि राखेँ र मैले यसलाई सबैलाई यसरी मिक्स गर्छु। यो सबैलाई मैले यहाँ एकैचोटि पानी राखेर यसरी मिक्स गरेँ र मैले एउटा भाँडा बसालेँ। यो प्यानमा मैले 2 ठुलो चम्चा तोरीको तेल राखेँ। त्यसपछि मैले यहाँ यस्तो ड्राई माछा लिएको छु। यो ड्राई माछालाई मैले सुरुमा यसलाई अलिअलि फ्राई गर्न जाँदैछु। हल्का फ्राई गर्यो भने यसको मिठो बास्ना आउँछ, त्यही भएर मैले यसलाई हल्का फ्राई गरेँ। यसरी मैले फर्काई यो माछालाई अलि क्रिस्पी रातो हुँदासम्म मैले यसरी पकाउँछु। अब यो माछा पनि रेडी भयो र मैले यसलाई निकालेँ र यही प्यानमा मैले तेल नथपिकन, तपाईलाई तेल अलिकति बढी राख्नु मन छ भने राख्नु होला, हैन भने मैले यति नै तेलमा एउटा हरियो खुर्सानीलाई राखेँ र मैले एउटा ठुलो प्याजलाई मसिनो बनाएर काटेर यसरी राखेँ र मैले यो प्याजलाई हल्का ट्रान्सप्यारेन्ट हुने बेलासम्म, हल्का रातो देखिने बेलासम्म यसलाई यसरी भुट्छु। गोल्डन ब्राउन हुने बेलासम्म भुट्छु। र यसलाई भुटिसकेपछि मैले अघि मिक्स गरेको सबै कुरा मसलाहरू मिक्स गरेको लसुन अदुवाको र मसलाहरूको पेस्टलाई यसरी राखेर मैले यसलाई पनि राम्रोसँग भुट्छु। मिडियम आगोमा मैले यसलाई एकछिन पकाउँछु। यो मसलाहरू राम्रो बेला पाक्ने बेलासम्म 5 देखि 7 मिनेट यसलाई पकाइसकेपछि मैले यहाँ एउटा ठुलो टमाटरलाई मसिनो बनाएर काटेर एड गरेँ र मैले यो टमाटरलाई पनि यसरी चलाउँछु। यहाँ मैले स्वादअनुसार नुन राखेँ। तपाईले आफ्नो स्वादअनुसार नुन राख्नु होला। नुन राखिसकेपछि मैले यसलाई पकाउँछु। अब यसलाई पकाएपछि हामीले नुन राखेपछि यो टमाटर पनि बिस्तारै बिस्तारै गल्दै जान्छ र यो टमाटर र यो मसलालाई मैले राम्रोसँग भुट्छु एकछिन। यो टमाटरलाई सबैलाई गल्न दिउँ र यो टमाटर पनि पाकिसक्यो। यो मसला पनि यस्तो पाकेर रेडी भयो। मैले एकछिन यसलाई यसरी नै म्यास जस्तो गर्छु। यो राम्रोसँग ग्रेभी भइसकेको छ र अब मैले यसमा 1 कप पानी पनि एड गरेँ। पानी चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार राख्नु होला। अलि पातलो झोल खान मन भयो अलि बढी पानी राख्नु होला। मैले भने 1 कप मात्रै पानी राखेँ। अनि मैले यहाँ अघि फ्राई गरेको माछा पनि यसरी राखेँ र मैले यसलाई एकछिन उम्लिन दिन्छु। मैले सानो आगो बनाएर लगभग 5-7 मिनेट यसलाई बोइल गर्छु। 5-7 मिनेट बोइल गरिसकेपछि मैले यसमा हरियो धनिया पनि एड गरेँ र यो माछाको झोल खानको लागि रेडी पनि भइसक्यो। तपाईले ग्यास बन्द गर्नुहोस् र यो माछालाई तातो भातसँग सर्भ गरेर खानु होला। र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।